वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं गुरुमी देवा नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टिप्स हेर्दै र ज्योतिष भविष्यवाणी टिप्स को तर्फबाट केही जानकारीहरू लिएर आएको छु। यदि जानकारी राम्रो लागे च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नु होला। साथीहरू, सपनाको फल धेरै सुन्नुहुन्छ तर कस्तो समयमा देखिएको सपना तपाईलाई फलदायी हुन्छ? दिनमा सुत्दाखेरि जुन सपना देख्नुहुन्छ त्यो मार्फत तपाईलाई केही फल मिल्छ कि मिल्दैन, अथवा कुन समयमा सपना देख्दाखेरि तपाईँलाई राम्रो फल दिने गर्दछ अथवा खराब फल दिने गर्दछ? सर्वप्रथम स्वप्न अध्याय जुन पुस्तक छ त्यो अनुसारले बिहानको समयमा देखिएका सपनाहरू धेरै जसो फल मिल्ने गर्दछन्। त्यस्ता सपनाहरूले तपाईँलाई छिटोभन्दा छिटो चाहिँ फल दिने गर्दछन्। रात्रिको अन्तिम 3 बजेदेखि लिएर बिहान घाम उदाउने बेलासम्म, जुन हामीले सामान्य बोलचालमा चाहिँ बिहानको समय मानिन्छ, ब्रह्म मुहूर्तको समय मानिन्छ, 3 बजेदेखि लिएर घाम उदाउने बेलासम्मको समय हुन्छ। यो समयलाई अमृत बेला मानिन्छ, चन्द्र बेला मानिन्छ र ब्रह्म मुहूर्तको रूपमा पनि चिनिने गर्दछ। र मान्यता अनुसारले यो समयमा जति पनि दैवीय शक्तिहरू हुन्छन् तिनीहरूको प्रभाव यो धरतीमा बस्ने व्यक्तिहरूमा चाहिँ पर्ने गर्दछ। र यो समयमा विशेष गरेर यो समयलाई चाहिँ एकदम अत्यन्त शुभदायक समय मानिएको छ। त्यो अनुसारले 3 बजेदेखि लिएर बिहान घाम उदाउने बेलासम्म, विशेष गरेर पनि 5 बजेसम्मको जुन समय छ, यो समयमा देखेका खराब फल होस् अथवा राम्रा फल जनाउने सपनाहरू होस्, यो समयमा देखेका सपनाले चाहिँ तपाईँलाई छिटो प्रभावित पार्ने गर्दछ। दिनमा देखिएका सपनाले कहिले पनि तपाईँलाई फल दिने गर्दैनन्। त्यही भएर यस्तो समयमा देखिएका सपनातिर चाहिँ विश्वास नगर्नु होला। अर्को कुरा, राति 10 बजेदेखि लिएर 12 बजेसम्म जुन सपना आउँछन् तपाईँलाई, त्यसको कुनै पनि औचित्य हुँदैन। यिनीहरूले फल दिन पनि सक्छन्, नदिन पनि सक्छन्, यिनीहरूको चाहिँ कुनै पनि भर हुँदैन। र यो 10 देखि लिएर 12 बजेसम्म जुन सपनाहरू देख्नुहुन्छ त्यसको लगभग 1-2% मात्र चान्स रहेको हुन्छ। 1-2 बजेसम्म, राति 1 बजेदेखि लिएर 2 बजेसम्मको जुन समय हुन्छ त्यसमा देखिएका सपनाहरूको फल मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ। 10-12को लगभग मिल्दैन, यता चाहिँ 50-50 चान्स चाहिँ रहेको हुन्छ। तर पछिल्लो समयमा तपाईँको 3-5-6को बिचमा जुन घाम उदाउने बेलासम्म देखेका सपनाहरू चाहिँ छिटो फल मिल्ने गर्दछन्। र त्यसमा पनि तपाईँको जब घाम उदाउनभन्दा थोरै पहिलाको जुन 4-5 बजेको आसपासको जुन समय हुन्छ त्यसलाई राम्रो मानिन्छ, यो समय राम्रो मानिन्छ, यो समयमा देखिएका सपनाहरू चाहिँ फलदायी रहने गर्दछन्। अब यसको अन्तर्गत पनि सपना यदि तपाईँले 81 देख्नुभएको छ भने त्यस्तो स्थितिमा बल्ल फलदायी हुन्छ। कहिले पनि तपाईँले राति सोचेर सुत्नुभएको छ, कुनै कुराहरू घटनाहरू स्मरण गर्नुभएको छ, मुभी हेर्नुभएको छ र त्यसपछि सुत्नुभएको छ, त्यो भनेको तपाईँलाई मानसिक रूपमा चाहिँ प्रभाव पारेर त्यो सपना देखाइन्छ, त्यो भनेको मनोविज्ञानतर्फ गयो, त्यो सपनाहरू चाहिँ तपाईँलाई फलदायी हुँदैन। यदि तपाईँ केही सोचेर सुत्नु भएको छैन तर तपाईँले त्यसको बारेमा सोच्नुभयो भने बल्ल तपाईँलाई चाहिँ केही सङ्केत दिएको हुन्छ, त्यो पनि आफूले बुझ्नु आवश्यक छ। सपना जति बेला पनि देख्दाखेरि त्यो फल मिल्ने र नमिल्ने चाहिँ हुँदैन। त्यसमा पनि कतिपय व्यक्तिहरू हुनुहुन्छ, 20% व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ जस्तो सपना देखिएको छ त्यस्तै फल मिल्छ भने कतिजनालाई त्यसको विपरीत फल मिल्ने पनि रहेको हुन्छ। यो अन्तर्गत तपाईँले यदि बिहानको समयमा देख्नुभएको छ भने त्यसमा अलि विचार गर्नुपर्नेछ। राम्रा सपनाहरू देख्नुभयो भने त्यसमा राम्रोतर्फ चाहिँ अगाडि बढ्ने, खराब फलहरू देख्नुहुन्छ भने त्यसमा भगवान्को स्मरण गर्ने अथवा पवित्र नदीमा स्नान गर्न सक्नुहुनेछ, गएर तपाईँले जलमा स्नान गर्न सक्नुहुन्छ, कुनै पनि जलमा स्नान गर्नुहोस्, तपाईँले भगवान् कुनै पनि आफ्ना इष्ट देवताको नाम लिनुहोस् अथवा कुनै ज्ञानीजनसँग गएर कुराहरू सुनाउनुहोस्, मन्त्र सुन्नुहोस्, खराब फल देख्नुहुन्छ भने यस्तो स्थितिमा तपाईँका जति पनि खराब फल छन् त्यसको अलि
कम मात्रामा चाहिँ प्रभाव पर्ने गर्दछ। यदि शुभ छन् भने त्यस्ता सपनाहरू तपाईँले अरूलाई नसुनाउनुहोस्, किनकि यदि शुभ फलदायक सपना यदि बारम्बार अरूलाई सुनाइन्छ भने त्यसको फल चाहिँ खासै मिल्दैन पनि भनेको छ, यसमा पनि ख्याल गर्नुपर्छ। यो कुरामा तपाईँ विश्वास गर्नुहुन्छ भने यो बिहानको समयमा देखिएका सपना चाहिँ अत्यन्त शुभदायक